नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुआत में हेडलाइन्स। छवटा प्रदेश का प्रमुखहरूद्वारा प्रधानमंत्री दाहालसँग सामूहिक भेट। प्रदेशलाई बलियो बनाउन संघले गर्नुपर्ने सहयोग र प्रदेश प्रमुखले खेल्नुपर्ने भूमिका बारे छलफल। मध्यपश्चिम विश्वविद्यालयमा सोभियो निर्वाचन स्थगित गर्न उच्च अदालत सुर्खेतको अल्पकालीन आदेश। निर्वाचनको तयारीमा जुटेका विद्यार्थी संगठन अन्यलमा। दुई दशक भित्रमा अन्तर्राष्ट्रिय स्तरको बनाउने गुरु योजना सहित नेपालगञ्ज विमानस्थलको स्तर उन्नति सुरु। अत्याधुनिक सेवा सहितको नयाँ टर्मिनल भवन बनाइदै। र अस्पतालसम्म पुग्ने सडक नहुँदा डोल्पामा एम्बुलेन्स सञ्चालनमा समस्या। गम्भीर अवस्थाका बिरामी समेत बीच बाटोमै झरेर हिँड्न बाध्य। अब न्यूज विस्तारमा। छवटा प्रदेशका प्रदेश प्रमुखहरूले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेका छन्। आज प्रधानमन्त्री निवास बालुवाटारमा प्रदेश प्रमुखहरूले प्रधानमन्त्री दाहालसँग सामूहिक भेट गरेका हुन्। भेटमा प्रदेशलाई बलियो बनाउन संघले गर्नुपर्ने सहयोग र प्रदेश प्रमुखले खेल्नुपर्ने भूमिकाका बारेमा छलफल भएको थियो। यस्तै समसामयिक विषयमा समेत छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटमा कोशी प्रदेशका प्रमुख परशुराम खापुङ, मधेस प्रदेशका प्रमुख हरिशंकर मिश्र, बागमती प्रदेशका प्रमुख यादव चन्द्र शर्मा, गण्डकी प्रदेशका प्रमुख पृथ्वीमान गुरुङ, लुम्बिनी प्रदेशका प्रमुख अमिक शेरसन र कर्णाली प्रदेश प्रमुख तिलक परियार सहभागी थिए। सुदूरपश्चिम प्रदेशका प्रमुख देवराज जोशी भने भेटमा सहभागी थिएनन्। मध्यपश्चिम विश्वविद्यालयको सोभियो निर्वाचन स्थगित गर्न उच्च अदालत सुर्खेतको अल्पकालीन आदेश जारी भएको छ। चैत 3 गते तोकिएको मध्यपश्चिम विश्वविद्यालयको सोभियोको निर्वाचन उच्च अदालत सुर्खेतले अर्को आदेश नहुने बेलासम्म स्थगित गर्न अल्पकालीन आदेश जारी गरेको हो। हिजो विश्वविद्यालय अन्तर्गत स्कुल अफ म्यानेजमेन्टका विद्यार्थीले मतदानबाट वञ्चित गराइएको भन्दै मध्यपश्चिम विश्वविद्यालय लगायत 5 कार्यालयका विरुद्ध उच्च अदालतमा रिट दायर गरेका थिए। उच्च अदालत सुर्खेतले चैत 3 गते तोकिएको निर्वाचनलाई स्थगित गर्दै चैत 8 गते दुवै पक्षलाई अदालतमा उपस्थित हुन आदेश जारी गरेको हो। निर्वाचनको अन्तिम तयारी गरिरहेका विद्यार्थी संगठन अदालतको आदेशपछि अन्यलमा परेका छन्। पोखराको इन्जिनियरिङ अध्ययन संस्थानका विद्यार्थीले सोभियो निर्वाचनको नयाँ कार्यतालिकाको माग राख्दै अनसन सुरु गरेका छन्। क्याम्पस प्रशासनले मनोमानी रूपमा निर्वाचन गराउन लागेको भन्दै आज बिहानदेखि अनसन सुरु गरेका हुन्। विद्यार्थीहरूले क्याम्पस प्रशासन र निर्वाचन समितिले मनोमानी ढङ्गले निर्वाचन गर्न लागेको भन्दै तालाबन्दी गरेका थिए। तालाबन्दीका बीच मङ्गलबार निर्वाचन समितिले उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेको थियो। क्याम्पस प्रशासन र निर्वाचन समितिले विद्यार्थीसँग सहकार्य र समन्वय नै नगरी निर्वाचनको प्रक्रिया अगाडि बढाएको भन्दै अनसन सुरु गरेको जनाएका छन्। दुई दशकभित्रमा अन्तर्राष्ट्रिय स्तरको बनाउने गुरु योजनासहित पश्चिम नेपालकै सबैभन्दा बढी उडान अवतरण हुने नेपालगञ्ज विमानस्थल स्तर उन्नतिको काम अघि बढेको छ। 4 चरणमा निर्माण सुरु गरिने विमानस्थलमा पहिलो चरण अन्तर्गत 3 वर्षभित्र सक्ने गरी अत्याधुनिक सेवासहितको नयाँ टर्मिनल भवन निर्माणले तीव्रता पाएको हो। निर्माणाधीन टर्मिनल भवनमा 14 टिकट काउन्टर, 72 पसल, 3 भिभिआइपी कक्ष बन्नेछ। 3 अर्ब रुपियाँ लागतमा 3 वर्षको अवधिमा निर्माण सक्ने गरी शर्मा कन्स्ट्रक्सनले जिम्मा लिएको हो। 8,000 वर्गफिटमा बन्दै गरेको टर्मिनल भवनलाई आधुनिक मापदण्ड अनुसार भन्सार, क्वारेन्टाइन र अध्यागमन कार्यालयसहित आन्तरिक र अन्तर्राष्ट्रिय दुवै किसिमका उडानका लागि उपयुक्त हुने गरी बनाउन लागि हो। 5 दशक पुरानो टर्मिनल भवन सानो र जीर्ण भएकोले नयाँ टर्मिनल भवनको आवश्यकता खड्किएको नागरिक उड्डयन कार्यालय नेपालगञ्जले जनाएको छ। गत वर्ष चाहिँ हामीले रनवे एक्सटेन्सन गरेर 200 मिटर थपेर अब 1700 मिटर पुर्यायौँ र यही पेसेन्जरहरूको सेवा सुविधालाई ध्यान राख्दै गत वर्ष मात्र यहाँ चाहिँ सेन्ट्र एसीको हलमा डिपार्चर हलभित्र चाहिँ इस्रायल हलमा हामीले एसीको व्यवस्था गऱ्यौँ र आगन्तुक पेसेन्जरहरूको सुविधाको लागि ब्यागेज ट्रली र कन्भेयर बेल्ट समेतको अहिले हालसालै चाहिँ सञ्चालनमा ल्याएका छौँ।
विमानस्थलबाट काठमाडौँका लागि 10, पोखरा 1 र कर्णाली प्रदेश सुदूर प्रदेशमा समेत गरी दैनिक 21 उडान हुँदै आएको छ। गत वर्ष मात्रै विमानस्थलबाट 16,130 फ्लाइट मार्फत 5,66,000 यात्रुले सेवा लिएका थिए। नयाँ टर्मिनल भवन निर्माणपछि नेपालगञ्ज दिल्ली र नेपालगञ्ज लखनऊसम्म उडान गर्न सहज हुने भएकोले पर्यटक प्रवर्धनमा समेत सहयोग पुग्ने विश्वास लिएको छ। यो चाहिँ काम सम्पन्न समयमै सम्पन्न भयो भने विशेष गरी आन्तरिक पर्यटनदेखि लिएर विशेष गरी भारतीय पर्यटकलाई हामीले भित्राउनलाई ठुलो मद्दत गर्छ। जस्तै तपाईँको अहिले भारतका विभिन्न सहरहरूबाट नेपालमा आउने पर्यटकहरूलाई जस्तै अहिले हाम्रो पुरा उडान भइरहेको छ, जस्तै दिल्ली उडानका लखनऊ उडान लगायत तमाम खाली उडानको लागि हामीले प्रयासहरू भइरहेछन्। अहिले एटीआर विमान उडान अवतरण गर्न मिल्ने विमानस्थलमा गुरु योजना अनुसार काम भए 2 दशकभित्रै ठूला विमान समेत उडान र अवतरण गर्नेछन्। विमानस्थलको रनवे 3C वर्ग अर्थात 1,524 मिटरबाट बढाएर 4C वर्गमा 2,445 मिटर लामो बनाउने गुरु योजनामा छ। विमानस्थलको रनवेलाई एयरबस 320 मोडेलका न्यारो बडी विमान सहजै उडान अवतरण गर्न सक्ने गरी विस्तार गरिनेछ। यसका लागि हाल 166 बिघा क्षेत्रफल रहेको विमानस्थलका लागि थप 100 बिघा जग्गा अधिग्रहणको काम अघि बढाउने तयारी छ। ग्यालेक्सी 4Kका लागि बाँकेबाट क्षेत्रनाथ देवकोटाको रिपोर्ट। डोल्पामा बाटोको सुविधा नहुँदा बिरामी बोकेका एम्बुलेन्स अस्पतालसम्म पुग्न सक्दैनन्। एम्बुलेन्सले बीच बाटोमा नै बिरामी छाड्ने गरेपछि चिकित्सक बिरामीलाई स्ट्रेचरमा बोकेर अस्पताल पुर्याउनु पर्ने बाध्यता छ। सडकको पहुँच नहुँदा बिरामीलाई सुविधा सम्पन्न अस्पतालमा रेफर गर्न समेत समस्या हुने चिकित्सकहरू बताउँछन्। आकस्मिक अवस्थामा बिरामीलाई अस्पताल पुर्याउन डोल्पा जिल्ला अस्पतालसँग 2 एम्बुलेन्स छन्। तर गुड्ने बाटो छैन। अस्पतालसम्म पुग्ने बाटो नभएपछि आकस्मिक उपचारका लागि ल्याइएका बिरामीलाई 1 किलोमिटर टाढा छाड्न उनीहरू बाध्य छन्। त्यहाँबाट हिँड्न सक्ने आफै अस्पताल पुग्छन् भने नसक्नेलाई स्ट्रेचरमा बोकाएर अस्पताल पुर्याउनु पर्छ। बाटो त्यस्तै छ अनि बिचमा समस्याहरू धेरै हुन्छ। स्ट्रेचरमा कतिपय ठाउँहरूमा मान्छे पाइँदैन, गाडीमा ल्याए पनि फेरि अस्पतालसम्म ल्याउने मान्छेहरू भेट्दैन, गाह्रो छ। अनि त्यही भएर अब सरकारले पनि केही हेर्नुपर्ने हो यस्तो ठाउँमा। अनि हस्पिटलहरूमा पनि यस्तै छ न बिरामीको। अब बजारसम्म आउने कुरा आउँछ, यता मेन खास गरी मेन कुरो चाहिँ अब रोड छैन, अब बाटो नभएको कारणले चाहिँ अब एम्बुलेन्स यता आउन सक्दैन। त्यो अब भन्यो भने अब सरकार पक्षको पनि त्रुटि देखिन्छ, किनभने यो नगरहरूले वडाहरूले पनि पहल गरेर सरकारसम्म चाहिँ पनि यो चाहिँ अब पुल बनाउने अथवा चाहिँ कुन तरिकाले हुन्छ हस्पिटलसम्म एम्बुलेन्स पुर्याउने व्यवस्था गर्नुपर्छ सरकारले। 4 वर्ष अघि स्वास्थ्य कार्यालय डोल्पाले 11,35,000 रुपियाँमा खरिद गरेको एम्बुलेन्स 2 महिनादेखि बिग्रेर थन्किएको छ। बनाउन स्वास्थ्य कार्यालयले उति विधि चासो दिएको छैन। गत वर्ष भारत सरकारले अर्को एम्बुलेन्स अनुदानमा दियो, तर बाटो नभएकाले साइरन बजाउँदै गुड्न पाउन्न। कति ठाउँमा बिरामीका आफन्तले झरेर एम्बुलेन्स धकेल्नुपर्छ। सदरमुकाम दुनैदेखि अस्पतालसम्म पुग्ने सडक नहुँदा बिरामीको अवस्था थप गम्भीर हुने गरेको छ। यहाँ चाहिँ धेरै जस्तो हाम्रो दमका बिरामीहरू आउँछन्। अर्को भनेको चाहिँ अब एम्बुलेन्समा बोक्ने गरेको चाहिँ धेरै जस्तो भनेको चाहिँ सुत्केरी आमाहरू, अझै माछपाल यो त्रिपुरा सुन्दरीबाट आउँछन् धेरै जसो चाहिँ। अनि उहाँहरूलाई चाहिँ कस्तो भन्दाखेरि अब त्यहाँबाट एम्बुलेन्स ल्याउनुहुन्छ, बेथा लाग्न गाह्रो भएर अथवा गाह्रो भएर आउँछ। कतिवटा त सुत्केरी हामीले अझ ल्याउँदा ल्याउँदै बाटो पुल घुमाउँदाखेरि चाहिँ अनि बाटोमै सुत्केरी भएर पनि आउनुहुन्छ। अब यहाँबाट उताबाट आउने मात्र नभएर कति केसहरू त हामीले यहाँ म्यानेज गर्न सक्दैनौँ, यहाँबाट पठाउनु पर्ने हुन्छ। कच्ची सडक डोल्पा सदरमुकाम दुनैसम्म पुगेको छ। जिल्ला अस्पताल भैरवी नदी पारी भएकाले पक्की पुल नबने एम्बुलेन्स अस्पतालसम्म पुग्ने अवस्था नै छैन। मुलुककै ठुलो जिल्ला डोल्पा बल्ल तल्ल सडक सञ्जालमा जोडिए पनि स्वास्थ्य शिक्षा सहितका अधिकारसँग कहिले जोडिने हो अत्तो पत्तो छैन। ग्यालेक्सी 4Kका लागि डोल्पाबाट टेकबहादुर शाहीको रिपोर्ट। पोखरामा चितुवाका आक्रमणबाट 2 घाइते भएका छन्। रूपा गाउँपालिकाका अठाइस वर्षीय श्रीकृष्ण मल्ल ठकुरी र 32 राजेश तिमिल सिन्हा घाइते भएका हुन्। बिहान भगुण्डे स्थित कालिज फार्ममा चितुवा पसेको थियो। सामान्य घाइते उनीहरूको मेट्रोसिटी अस्पतालमा उपचार भइरहेको छ। स्थानीय प्रहरी र वन कार्यालयको टोलीले नियन्त्रणमा लिने प्रयास भइरहेकामा चितुवा मरेको अवस्थामा झाडीमा फेला परेको प्रहरीले जनाएको छ।
चितुवालाई हाल वन कार्यालयको जिम्मा लगाइएको छ। दुई दशक अघि चन्दा संकलनबाट स्थापना गरिएको दाङको पातु खोलामा रहेको ज्ञान ज्योति आधारभूत विद्यालय नमुना विद्यालय बनेको छ। नर्सरीदेखि आठ कक्षासम्मको पढाइ हुने विद्यालयमा प्रविधि मैत्री सिकाइ मल्टिमिडियाको माध्यमबाट पठन पाठन लगायतका कारण तुलसीपुर उपमहानगरपालिकाभित्रकै अब्बल बनेको हो। विद्यालयमा 450 विद्यार्थी अध्ययनरत छन्। सबै कक्षा कोठामा हामीले डिजिटल पट्टिबाट बच्चा बच्चीहरू रमाएर पढाइ पढिरहेका छन्। अहिले हामीले टिभी मार्फत अथवा प्रोजेक्ट मार्फत हामी सबै कक्षा कोठामा त्यो प्लान पनि बनेको छ। अहिले पनि हामी 3-4 टिभीहरू हामी खरिद गर्दैछौँ। डिजिटल पट्टिबाट अहिलेको प्रविधिलाई भरपूर प्रयोग गरेर यसो सबै कक्षा कोठामा एउटा पढिमैत्री एउटा वातावरण सिर्जना गरेर विद्यालयले त्यो सोच बनाएको त्यो सुरुवात गरेका छौँ। दुई तिनवटा कक्षामा हामीले सुरुवात गरेका छौँ। हाम्रा बच्चा बच्चीहरू अहिले कक्षा कोठामा मजाले रमाई रमाई सिकिरहेका छन्। विद्यालयमा आर्थिक रूपमा विपन्न र दलित तथा पिछडिएका समुदायका बालबालिका अध्ययन गर्दै आएका छन्। नियमित रूपमा पठन पाठन र अभिभावकको आर्थिक सहयोगबाटै शिक्षक व्यवस्थापन हुँदा विद्यालयले गुणस्तरीय शिक्षा दिन सकेको हो। उपमहानगरपालिकाले पनि आधारभूत तर्फको उत्कृष्ट विद्यालयको रूपमा ज्ञान ज्योति आधारभूत विद्यालयलाई लिएको छ। 2058 सालमा चन्दा सङ्कलन गरी विद्यालय स्थापना गरिएको थियो। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। छवटा प्रदेशका प्रमुखहरूद्वारा प्रधानमन्त्री दाहालसँग सामूहिक भेट। प्रदेशलाई बलियो बनाउन सङ्घले गर्नुपर्ने सहयोग र प्रदेश प्रमुखले खेल्नुपर्ने भूमिकाबारे छलफल। मध्यपश्चिम विश्वविद्यालयमा सोबियो निर्वाचन स्थगित गर्न उच्च अदालत सुर्खेतको अल्पकालीन आदेश। निर्वाचनको तयारीमा जुटेका विद्यार्थी सङ्गठन अन्यलमा। दुई दशकभित्रमा अन्तर्राष्ट्रिय स्तरको बनाउने गुरु योजनासहित नेपालगञ्ज विमानस्थलको स्तरोन्नति सुरु। अत्याधुनिक सेवासहितको नयाँ टर्मिनल भवन बनाइँदै र अस्पतालसम्म पुग्ने सडक नहुँदा डोल्पामा एम्बुलेन्स सञ्चालनमा समस्या। गम्भीर अवस्थाका बिरामी समेत बीच बाटोमै झर्न बाध्य। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज आवर लिएर आउनेछौँ। नमस्ते।